नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म प्रकाश घिसिङ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। ठेकेदारको लापरवाहीका कारण वीरगञ्ज पथलैया छलेनको सडक निर्माणको काम अलपत्र, समयमा सम्पन्न नहुँदा स्थानीयलाई भने शास्ति। कम्पनीको लापरवाहीका कारण पुरानो ग्यास सिलिन्डर भान्साकोठामा बम बन्दै सप्तरीमा ग्यास सिलिन्डर पड्किँदा 4 घरमा भने आग लागे। बैतडीका महिलाहरू ग्रामीण भेगमा सञ्चालित मदिरा पसल नियन्त्रण गर्न आन्दोलित मदिराकै कारण गाउँमा अपराधिक गतिविधि बढेको निष्कर्ष। र लुम्बिनीमा निर्माणाधीन अन्तर्राष्ट्रिय सभा हल तथा ध्यान केन्द्रको पहिलो चरणको काम सम्पन्न, बुद्ध जयन्तीका दिन उद्घाटन गर्ने लक्ष्य। आजको प्रदेश समाचार सुरु गरौँ। निर्माण कम्पनीको लापरवाहीका कारण वीरगञ्ज पथलैया सडक निर्माणको काम अलपत्र परेको सम्बन्धी प्रसङ्गबाट। निर्माण कम्पनीको लापरवाहीका कारण वीरगञ्ज पथलैया छलेन सडक निर्माणको काम अलपत्र परेको छ। कम्पनीले निर्माण कार्यलाई चासो नदिँदा बारका सर्वसाधारणले भने शास्ति खेप्नु परेको छ। व्यापारिक मार्गको रूपमा प्रयोग हुने सडक समयमा निर्माण नहुँदा व्यवसायी समेत मारमा परेका छन्। निर्माण कम्पनीले समयमै काम पूरा नगर्दा बारको जितपुर सिमरा क्षेत्रका स्थानीयहरूले सवारी जाम र धुलोको शास्ति खेप्दै आएका छन्। सडक विस्तारका लागि भने स्थानीयले भौतिक संरचना खाली गरे पनि ठेकेदारको लापरवाहीका कारण धुलोको समस्या खेप्नु परेको सर्वसाधारणहरूको गुनासो छ। योभन्दा पहिला अगाडि भन्नुभएको थियो कि 40 वर्षमा कम्प्लिट भइहाल्छ, तर पनि अहिलेसम्म कम्प्लिट भएको छैन। हामी धेरै यहाँ पीडा छौँ। कुरा गरेर सास फेर्न हामीलाई गाह्रो भइरहेको छ, आउने जान गाह्रो भइरहेको छ, दिने उडिरहेको छ। अब हामी के भन्नु सरकारलाई? बजेट अनुसार भनेअनुसार उहाँहरूले 16 वर्षसम्म कम्प्लिट हुन्छ भनेर, तर अहिलेसम्म केही कम्प्लिट भएको छैन। हामी एकदमै पीडा छौँ, सास फेर्न हामीलाई गाह्रो भएको छ। समयमा काम सम्पन्न गर्न नसकेको निर्माण कम्पनीलाई कारबाही गर्नुको साटो स्थानीय सरकारले भने 4 पटक म्याद थप्दै आएको स्थानीयको गुनासो छ। बहुत समस्या बा रोड गई का पूरा गर्दा उडता पानी अब लागेर रहता मेघेको पानी लागेर रहता। बहुत समस्या बा, गाडी उठ्या बहुत आगे जाने समस्या बा, आँखमा पूरा पर्दा सास फेर्ने में दिक्कत होता। बहुत कारणबाट क्या बहुत समस्या बा। आर्थिक वर्ष 2072-73 मा 2 वर्षभित्र छलेनको व्यापारिक मार्ग निर्माणका लागि एएमआर पप्पू कन्टेक जेभी श्रेष्ठ बिरुवा, एपेक्स जेभी पप्पू लुम्बिनी जेभी शर्मा, युनिटेक बिल्डर्स दिवा निर्माण सेवा जेभी, एएमआर कन्टेक जेभीले 6 वटा प्याकेजमा 3 अर्ब 12 करोड 41 लाखको लागतमा निर्माण कार्य सुरु गरेका थिए। तर सडक निर्माणको काम समयमा सम्पन्न गर्न नसक्दा सर्वसाधारण भने समस्यामा परेका छन्। अब लागौँ प्रदेश 2 को सप्तरीमा ग्यास सिलिन्डर पड्किँदा 4 घरमा आग लागि भएको सम्बन्धी प्रसङ्गतर्फ। गैराती सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकामा ग्यास सिलिन्डर पड्किँदा आग लागि 4 घर जलेर नष्ट भएको छ। तिलाठी कोइलाडी गाउँपालिकामा 5 स्थित एक घरमा सिलिन्डर पड्किँदा आग लागि 4 घर जलेका छन्। आगलागीबाट 25 लाख बराबरको धनमाल नष्ट भएको छ। आगो निभाउने क्रममा हरिकिशुन खाँक घाइते भएका छन् भने उनको तत्कालै उद्धार गरी गजेन्द्र नारायण सिंह अस्पतालमा उपचारका लागि पठाएको थियो। स्थानीय हरिकिशुन खाँकको भान्सा कोठामा रहेको ग्यास सिलिन्डर पड्किएपछि आगो सल्किएको थियो। आगोले खगको साथै छिमेकी रामचन्द्र खग, नकछेदी खग लगायतका 4 घर जलेर नष्ट भएका छन्। राजविराज र हनुमान नगर कङ्कालिनी नगरपालिकाको
बारुन यन्त्र प्रहरी र स्थानीय वासीको सहयोगमा आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पुरानो सिलिन्डर भई ग्यास लिक भएर पड्किएको हुन सक्ने अनुमान समेत गरिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको बैतडीका महिलाहरू ग्रामीण भेगमा सञ्चालित मदिरा पसल नियन्त्रण गर्न आन्दोलित भएको सम्बन्धी प्रसङ्ग। बैतडीका अधिकांश ग्रामीण भेगमा अवैध रूपमा मदिरा पसलहरू सञ्चालन हुँदै आएका छन्, जसका कारण महिला तथा बालबालिकाहरूले विभिन्न हिंसात्मक गतिविधि सहनुपर्ने बाध्यता छ। मदिरा सेवनका कारण विभिन्न घटना घट्न थालेपछि सुनरिया गाउँपालिका 3 का महिलाहरूले गाउँबाट मदिरा पसल विस्थापित हुनुपर्ने माग गर्दै सङ्घर्षमा उत्रिएका छन्। मदिराकै कारण गाउँमा आपराधिक गतिविधि बढ्न थालेपछि सुरुनया गाउँपालिकाका स्थानीय महिलाहरू आन्दोलित भएका छन्। मदिरा सेवनपछि पुरुषहरूबाट विभिन्न यातना सहनु परेको र आफूहरू असुरक्षित भएको भन्दै महिलाहरूले मदिरा पसल विस्थापित गर्न माग गरेका छन्। गाउँघरमा खुलिया मदिराको कारोबार बढ्न थालेपछि विभिन्न सामाजिक घटनाहरू निम्तिन थालेको महिलाहरूको भनाइ छ। गाउँघरमा सहज रूपमा पाइने मदिराका कारण पुरुषहरूले दिन दहाडै मदिरा सेवन गरी हो हल्ला तथा झगडा गर्ने गरेको स्थानीय महिलाहरूको गुनासो छ। हामीलाई घरमा खानको लागि बालबच्चाको लागि नुन छैन, लत्ता कपडा छैन, तर हामीले आफ्नो ढुङ्गा बोकेर भारी बोकेर आफ्नो बालबच्चाको पालन पोषण गरिरहने अवस्था छ। तर यिनीहरूले कस्तो गर्ने भनेपछि मजाले ऋण गाड्यो, ऋण निकाल्यो, अनि ठेक्कामा गयो, दिनका 2-3 क्वार्टर खाएर आउने। अनि घरमा त अब हाम्रो त के अवस्था भनौँ, ससुराले बुहारीलाई कुट्ने, श्रीमानले स्वास्नीलाई कुट्ने। महिलाहरूले गाउँ गाउँबाट मदिरा पसल हटाई निश्चित स्थानमा मात्र हुनुपर्ने माग गरेका छन्। यसअघि गाउँमा रहेका 2वटा मदिरा पसलहरू महिलाले विस्थापित गरिसकेका छन्। अहिले गाउँमा एउटा लाइसेन्स प्राप्त मदिरा पसल सञ्चालनमा रहेको छ। उक्त पसल कि त बन्द गर्नुपर्ने या समाजबाट टाढा सार्नुपर्ने माग महिलाहरूको छ। गाउँमै खुल्लमखुल्ला मदिराको कारोबार हुँदा बालबालिकाहरूमा पनि नकारात्मक प्रभाव पर्ने गरेको महिलाहरूको भनाइ छ। अहिले उनीहरूले स्थानीय सरकारसँग मदिरा नियन्त्रणका लागि जोडदार माग गरेका छन्। यता गाउँमा रहेको मदिरा पसल इजाजत प्राप्त पसल भएकोले विस्थापित गर्न समस्या भएको वडा कार्यालयले जनाएको छ। उहाँहरूले राख्नु भएको माग चाहिँ स्वाभाविक रूपमा ठिक हो, तर कानुन सम्बद्ध मदिरा पसलले दर्ता गराइसकेपछि अब उहाँको अधिकारमा पर्ने कुराहरू नियम र विधिगत ढङ्गले उहाँले चाहिँ बिक्री वितरण गर्नु चाहिँ गर्न पाउने नै हुन्छ नेपाल सरकारबाट आदेश लिइसकेपछि। तर तैपनि त्यहाँको समाजलाई अब अति नै गाह्रो भयो जस्तो चाहिँ महसुस भइरहेको छ। यो निर्वाचन हुनुभन्दा पूर्व हाम्रो त्यहाँको अगुवा माइलाहरूले के गर्नुभएको थियो भने हाम्रा अग्रज त्यहाँका सबै हाम्रो सम्मान्य मान्छेहरूले त्यहाँ ठेका चाहिँ बन्द गराउनु भएको थियो। त्यो नवीकरण गराएर उहाँले चाहिँ काम सुरु गराउनु भएको छ। अब उहाँलाई हामी के आग्रह गर्न चाहन्छौँ भने जुन यो समाजलाई अहिले गाह्रो भयो यसको लागि आग्रह गरेर त्यो सकियो भने ठाउँ सारी गर्नलाई पनि आग्रह गर्छौँ। बैतडीका अधिकांश स्थानीय तहहरूले अहिले मदिराको बिक्री वितरणका लागि इजाजत दिने कार्य बन्द गरेका छन्। तर पावर र पहुँचका भरमा लाइसेन्स बनाएर गाउँमा मदिरा पसल थपिने क्रम भने रोकिएको छैन। भएका मदिरा पसल तथा बिक्री केन्द्रलाई निश्चित ठाउँमा मात्र कारोबार गर्न स्थानीय तहले ठोस योजना बनाउन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि बैतडीबाट जनक साउदको रिपोर्ट। अबको पालोमा 12मा बालक हत्या गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको सम्बन्धी प्रसङ्ग। 12मा 14 वर्षीय बालक सहित हुसेनको हत्या आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सिमरा उपमहानगरपालिका वडा नम्बर 23 का हुसेनको हत्यामा संलग्न रहेका जितपुर सिमरा उपमहानगरपालिका 2 भलुहीका 25 वर्षीय कियामुद्दिन मन्सुरी, 21 वर्षीय अमर हुसेन मिया र 19 वर्षीय आबेदिन मिया अन्सारीलाई जिल्ला प्रहरी कार्यालयले पक्राउ गरी सार्वजनिक गरेको छ। फागुन 11 गते राति शहीद हुसेनलाई गाँजा खान जाउँ भनी घरबाट बाहिर लगेर 3 जनाले हत्या गरी खाल्डोमा पुरेको अनुसन्धानमा खुलेको छ। प्रहरीको अनुसार हुसेनलाई गाँजा सेवन गर्न भनी घरबाट अमर हुसेनले बोलाएर लगेको र
आबेदिन मियाले भने घरबाट डोरी लगेर कियामुद्दिनले हुसेनको घाँटीमा डोरी बाँधी लडाएर हत्या गरेको खुलेको छ। शहीद हुसेनको परिवारसँग पुरानो जग्गा विवाद, प्रेम प्रसङ्गमा झडप र आपसी विवाद समेत रहेको अनुसन्धानले भने देखाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। लागौं लुम्बिनी प्रदेशमा निर्माणाधीन अन्तर्राष्ट्रिय सभा हल तथा ध्यान केन्द्रको पहिलो चरणको काम सम्पन्न भएको सम्बन्धी प्रसङ्ग। लुम्बिनीमा 2 वर्षभित्रमा सञ्चालनमा ल्याउने गरी निर्माण थालिएको अन्तर्राष्ट्रिय सभा हल तथा ध्यान केन्द्रको पहिलो चरणको काम सकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्र सभा हल निर्माण सम्पन्न गर्ने घोषणा गरेको 2 वर्षपछि शिलान्यास भएको हो। हाल दोस्रो चरण अन्तर्गत सभा हलको फिनिसिङको काम भने भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सभा हल निर्माण गर्ने घोषणा गरेको 2 वर्षपछि मात्र सभा हलको शिलान्यास भएको थियो। सभा हल निर्माणको लागि परामर्शदाता छनौट, डिजाइन, लागत अनुमान र ठेक्का प्रक्रियामै 2 वर्ष बितेको थियो। पहिलो चरणका लागि 31 करोड 79 लाखमा सभा हल तथा ध्यान केन्द्र निर्माणको लागि ठेक्का प्रक्रिया अगाडि बढेको थियो। 2075 वैशाख 17 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट सभा हलको शिलान्यास गरियो। सभा हल निर्माणमा हाल पहिलो चरणको काम सम्पन्न भएको छ। अहिले 31 करोड लागतमा दोस्रो चरणको काम चलिरहेको छ। अन्तर्राष्ट्रिय सभा हल तथा ध्यान केन्द्रको 2078 साल जेठमा हुने बुद्ध जयन्तीमा उद्घाटन गर्ने लक्ष्य लुम्बिनी विकास कोषले लिएको छ। अन्तर्राष्ट्रिय सभा हल तथा ध्यान केन्द्रको अवधारणा चाहिँ जब हामीले 2560औं बुद्ध जयन्तीलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ लुम्बिनीमा मनाउने समय थियो, त्यो बेला चाहिँ अत्यन्त खास गरी हावाहुरी होइन वर्षाको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन खालको चाहिँ स्टेजहरू व्यवस्थापन गरेका थियौँ त्यसमा चाहिँ अलिकति केही समस्या देखियो। त्यस अवस्थामा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको पनि उपस्थिति थियो। त्यो हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ होइन, लुम्बिनीमा चाहिँ एउटा स्थायी किसिमको अन्तर्राष्ट्रिय सभा हल चाहिँ हुन जरुरी रहेछ। 4 बिघा क्षेत्रफलमा निर्माण हुन लागेको सभा हल तथा ध्यान केन्द्रको छाना सर्कुलर डोम आकारमा रहेको छ। चैत मसान्तसम्म सक्ने गरी काम भए पनि कोरोनाको प्रभावका कारण ध्यान केन्द्र निर्माणको काम 2078 को जेठ महिनाभित्र सकिने र बुद्ध जयन्तीमा उद्घाटन गरिने लक्ष्य लुम्बिनी विकास कोषले लिएको छ। तापक्रम अनुसार सभा हलभित्र आफै 6 देखि 8 डिग्रीसम्म तापक्रम तलमाथि हुने व्यवस्था रहनेछ। सभा हलमा 10 मिटर गहिराईका 140 वटा पाइल फाउन्डेसन निर्माण गरिएको छ भने 40 वटा पिलर ठडाएर छानो बनाइएको छ। दोस्रो चरणको काममा रोस्टमबाट गरिने भाषणलाई 17 वटा भाषामा अनुवाद हुने अत्याधुनिक प्रविधि जडान गरिनेछ। सभा सम्मेलनको लागि मात्र नभएर लुम्बिनीमा आउने मानिसहरूले ध्यान गर्ने गरी बहुउपयोगी केन्द्र बन्ने कोषले जनाएको छ। 5000 क्षमताको सभा हल भनिए पनि 7000 कुर्सी राख्न सकिने र बहुउपयोगी बन्ने कोषको भनाइ छ। सभा हल तथा ध्यान केन्द्र निर्माणले विश्वभरका बौद्ध मार्गीका लागि मात्र नभएर अनुसन्धानकर्ताका लागि पनि आकर्षक गन्तव्य बन्ने अपेक्षा गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट। अबको पालोमा गण्डकी प्रदेशको पोखरा विमानस्थलमा हवाई जहाजको आपतकालीन उडान अभ्यास गरिएको सम्बन्धी समाचार। पोखरा विमानस्थलमा हवाई जहाजको आपतकालीन उडान अभ्यास गरिएको छ। गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले विपत्त उद्धार कर्मीको क्षमता विकास गर्ने उद्देश्यले अभ्यास गरेको जनाएको छ। जस अनुसार पोखरा विमानस्थलमा नमुनाको रूपमा जहाज दुर्घटना गराएको थियो। विमानस्थलमा आपतकालीन अवतरण गरेको जहाजमा आगलागी गरेर अभ्यास गरिएको हो। उक्त नमुना जहाजमा आगलागी भएको थियो। आगो निभाउनका लागि दमकलको प्रयोग गरेको थियो। त्यस्तै घाइते उपचारका लागि एम्बुलेन्स र हेलिकप्टरको प्रयोग गरिएको थियो। घाइतेलाई पोखराका विभिन्न अस्पतालमा पठाएको थियो। सबै घटना नमुनाको रूपमा प्रयोग गरिएको हो। आपतकालीन उद्धारको अभ्यास हुँदैछ भनेर थाहा नपाउने स्थानीय नागरिकलाई विमानस्थलमा दुर्घटना नै भएको हो कि भन्ने
परेको थियो। अभ्यासका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेडक्रसका पदाधिकारीहरू सहभागी थिए। विपद उद्धार कर्मीको क्षमता विकास तालिममा सहभागीहरूलाई गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान, त्यसैगरी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्साल लगायतले प्रमाणपत्र प्रदान गरेका थिए। 4 दिने विपद उद्धार कर्मीको क्षमता विकास तालिमको आज सम्पन्न भएको छ। अन्तमा लुम्बिनी प्रदेश सरकारको प्रवक्ताको भनाई सम्बन्धी प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले पर्यटकहरूलाई लक्षित गरेर गुणस्तरीय सुविधा सम्पन्न यात्रु वाहक बस सञ्चालन गर्न आग्रह गर्नुभएको छ। बिहिबार बोटवलमा पश्चिम नेपाल बस व्यवसायी प्रालीको प्रथम अधिवेशनको शपथ ग्रहण तथा पदस्थापना कार्यक्रममा मन्त्री चौधरीले अब चाँडै नै गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा आउने बताउँदै पर्यटकलाई लक्षित गरेर सुविधा सम्पन्न विद्युतीय बस सञ्चालन गर्न आग्रह गर्नुभयो। मन्त्री चौधरीले कोरोना महामारीका कारण सबै क्षेत्रहरू थला परेको स्मरण गर्दै बस व्यवसायीहरू पनि मर्कामा परेको बताउनुभयो। अब शैक्षिक भनेपछि जसले बुझाउनुहुन्छ नबुझाउनेले मैले मल्टिमिडिया प्रयोग गर्दिनँ भनेपछि अब त्यो कुनै करकामको कुरो छैन। कुनै पनि रातो प्लेटले जुन प्रयोजनको लागि गाडी किनिएको हो अब त्यो प्रयोजनको लागि मात्रै उनीहरूले प्रयोग गर्न पाउँछन् र भाडा उठाउन पाउँदैन। कार्यक्रममा यातायात व्यवसायी सङ्घका केन्द्रीय उपाध्यक्ष पुष्प श्रेष्ठले सरकारले यातायात व्यवसायीका समस्या समाधान गर्नुको साटो अपराधीलाई जस्तो व्यवहार गरेको आरोप समेत लगाउनुभयो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ठेकेदारको लापरवाहीका कारण वीरगञ्ज पथलैया छलेनको सडक निर्माणको काम अलपत्र समयमा सम्पन्न नहुँदा स्थानीयलाई भने शास्ति। कम्पनीको लापरवाहीका कारण पुराना ग्यास सिलिन्डर भान्साकोठामा बम बन्दै सप्तरीमा ग्यास सिलिन्डर पड्किँदा 4 घरमा आग लागे। बैतडीका महिलाहरू ग्रामीण भेगमा सञ्चालित मदिरा पसल नियन्त्रण गर्न आन्दोलित। मदिराकै कारण गाउँमा अपराधिक गतिविधि बढेको निष्कर्ष। र लुम्बिनीमा निर्माणाधीन अन्तर्राष्ट्रिय सभाहाल तथा ध्यान केन्द्रको पहिलो चरणको काम सम्पन्न। बुद्ध जयन्तीका दिन उद्घाटन गर्ने लक्ष्य। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।